र नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव सी नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नेपाल सरकारका उपप्रधानमन्त्री तथा गृहमन्त्री कमरेड नारायण काजी श्रेष्ठ आज मोर्चामा आबद्ध सबै पार्टीका केन्द्रीय नेता कमरेडहरू र यो ऐतिहासिक घोषणा कार्यक्रममा बडो नयाँ आत्मविश्वास र उत्साहका साथ उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू पत्रकार साथीहरू सबभन्दा पहिला म तपाईँहरू सबैलाई क्रान्तिकारी अभिवादन र लाल सलाम भन्न चाहन्छु कमरेडहरू केही वर्ष पहिले यही हलमा हो यही रोस्टमबाट हामीले नेकपा बनाउने घोषणा गरेका थियौँ मैले लामो व्याख्या गर्नु छैन र हामीले निकै ठुलो भरोसा र अपेक्षा गरेका थियौँ यो नेकपाले देशलाई समाजवादको बाटोमा आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको बाटोमा अगाडि बढाउनेछ भन्ने निकै ठुलो विश्वास हामीले लिएका थियौँ मैले धेरै पटक भनेको छु त्यति बेला पनि माओवादी केन्द्रको अध्यक्षको हैसियतले मैले नेकपा गठनको निम्ति प्रस्तावकको भूमिका खेलेको थिएँ तर दुर्भाग्य जनताको र आम कार्यकर्ताहरूको अपार समर्थन र उत्साहका बावजुद हामीले त्यो पार्टीलाई बचाउन सकेनौँ र जनतामा एक खालको निराशा आम कार्यकर्ताहरूमा पनि त्यत्रो झन्डै दुई तिहाई बहुमतमा पुगेको जनसमर्थन र देशका सबै पार्टीका नेता कार्यकर्ताहरूको हृदयदेखिको समर्थनलाई पनि हामी नेताहरूले बचाउन सकेनौँ म अहिले कसैलाई आरोपित गर्न चाहन्न म हामी सबैले एकचोटि आत्मसमीक्षा गर्नुपर्ने ऐतिहासिक आवश्यकतातिर सबैको ध्यान आकर्षित गर्न चाहन्छु हामीले कहाँ त्रुटि गऱ्यौँ एकचोटि ऐतिहासिक रूपले समीक्षा गरौँ एउटा कुरा मात्रै म के भन्न चाहन्छु भने सायद हामीले त्यति बेला पार्टी एकतै गर्ने हतारो पो गरेछौँ कि हामीले त्यति बेला नै समाजवादी मोर्चा भनेर मोर्चाबाट काम सुरु गरेर छलफल गर्दै गएर विचारमा राजनीतिमा सङ्गठनमा कार्यशैलीमा संस्कारमा एकरूपता कायम गरेपछि एकतामा पुग्ने उद्देश्य राखेको भए सायद हामी सफल हुन्थ्यौँ कि यो एउटा गम्भीर प्रश्न छ प्रत्येक वामपन्थीले प्रगतिशील क्रान्तिकारी सबैले सोच्नुपर्ने प्रश्न छ अघि यहाँ माधवजीले केही कुरा राख्नुभयो जति जति बेला पार्टीहरूको बिचमा निश्चित उद्देश्यको निम्ति मोर्चा बनेको छ र निश्चित विचार र उद्देश्यसहित मोर्चा अगाडि बढेको छ सफल भएको छ तर मोर्चाको बाटोबाट नगएर फड्केर पार्टी एकता गर्छौँ भन्दा दुर्घटना भएको छ त्यसकारण म अहिले के ठान्छु भने हिजो नेकपाको प्रस्तावक समाजवादतिर देशलाई लैजान र विशाल शक्ति सञ्चय गर्ने उद्देश्यका साथ अगाडि बढेको हिजोको इतिहास र त्यसलाई सफल गर्न नसकेको तितो अनुभव समेतलाई स्मरण गर्दै आज जो समाजवादी मोर्चा नेपाल भनेर हामीले घोषणा गरेका छौँ त्यो हिजोको अनुभवको पनि एउटा नयाँ संश्लेषण भएको छ त्यसकारण अब हाम्रो सफलतालाई मेरो विचारमा कसैले रोक्न सक्दैन कमरेडहरू र मित्रहरू तपाईँहरूले पक्कै पनि नोट गर्नुभयो होला हामीले एकता र स्वतन्त्रताको द्वन्द्ववादलाई प्रयोग गर्ने कोसिस गरेका छौँ यो समाजवादी मोर्चा नेपालमा एकातिर हरेक पार्टीको स्वतन्त्रतालाई पनि हामीले जबरजस्ती त्यसलाई सिद्ध्याउने काम गरेका छैनौँ पार्टीहरूको स्वतन्त्रताको पनि रक्षा होस् र देश र जनताको अगाडि विद्यमान समस्या समाधान गर्न एकताको आवश्यकतालाई पनि सम्बोधन गरोस् त्यसकारण हामीले एकता र स्वतन्त्रताको संयुक्त मोर्चा र पार्टी स्वतन्त्रताको द्वन्द्वात्मक संश्लेषण यो मोर्चामा गरेका छौँ र यसलाई सबै कम्युनिस्टहरू र प्रगतिशील वामपन्थीले गहिरो गरी विचार गर्न जरुरी छ र यहाँ अघि नै
नेता कमलहरूले भनि नै सक्नु भयो यो कुनै परिवर्तनका पक्षधर संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायको हक अधिकारका पक्षधर कसैका विरुद्ध यो समाजवादी मोर्चा नेपाल परिलक्षित छैन बरु यो समाजवादी मोर्चा सबैलाई समेटेर नयाँ सिराबाट हिजोका तिता मिठा अनुभवहरूको समीक्षा गर्दै हाम्रा आफ्नै कमजोरीको पनि समीक्षा गर्दै त्यसबाट पाठ सिक्दै यो देशको राष्ट्रिय एकता र स्वाधीनता जनताको हक अधिकारलाई सुनिश्चित गर्ने सामाजिक न्याय सुशासन र समृद्धिको नयाँ युगतिर समाजवादको एउटा नयाँ युगतिर देशलाई लैजाने गम्भीर जिम्मेवारी बोधको परिणामका रूपमा यो समाजवादी मोर्चा नेपाल गठन भएको छ म यो कुरामा सबैको ध्यान आकर्षित गर्न चाहन्छु हिजो हतारमा एकता गरेर व्यवहारमा त्यसलाई सफल गर्न नसकेका सबै पार्टी र नेताहरूलाई पनि हामी मोर्चाको बाटो गरी जाउँ एकता र स्वतन्त्रताको द्वन्द्वात्मक बाटोबाट जाउँ वैज्ञानिक बाटोबाट जाउँ सायद त्यसो गर्दा राष्ट्रको आवश्यकता र हितलाई पनि जनताको आवश्यकता र हितलाई पनि हामीले सम्बोधन गर्न सक्छौँ त्यसकारण अन्य वामपन्थी पार्टीहरू प्रगतिशील र परिवर्तनका पक्षधर हिजो बाह्रबुँदे समझदारी हुँदै विस्तृत शान्ति सम्झौतामा सहभागी सबै राजनीतिक दल र शक्तिहरूलाई पनि म आज यो मञ्चबाट विनम्रतापूर्वक अपिल गर्न चाहन्छु तपाईँ हामीले फेरि एकचोटि इतिहासतिर फर्केर हेरौँ हामीले गरेका राम्रा कामहरू र हामीले गर्न नसकेका कामहरू हाम्रा त्रुटिहरूलाई पनि हेरौँ सबैले आफ्नो आफ्नो आत्मसमीक्षा गरौँ र राष्ट्रको जनता राष्ट्र र जनताप्रतिको आफ्नो जिम्मेवारीलाई नयाँ सिराबाट अगाडि बढाउने सङ्कल्प गरौँ भनेर म अपिल गर्न चाहन्छु मलाई लाग्छ मैले यो अपिल गर्ने हिजोका अनुभवका सन्दर्भमा मैले त्यो नैतिक जिम्मेवारी मेरो छ भन्ने मलाई लागेको छ त्यसकारण यो समाजवादी मोर्चा अघि नेताहरूले भने जस्तै यो पहिलो पाइला हो यो अन्तिम पाइला होइन यहाँबाट एउटा नयाँ अभियान एउटा नयाँ युगतिर देशलाई लैजाने सामाजिक न्याय सुशासन र समृद्धिको नयाँ युगतिर देशलाई लैजाने सबै सकारात्मक शक्तिहरूलाई एकताबद्ध गरेर अगाडि जाने प्रक्रियाको सुरुवात भएको छ यहाँ अघि नै आयो हामी तिनवटा पार्टीहरू खास गरी नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी जनता समाजवादी पार्टीको बिचमा त निर्वाचन अगाडिबाट नै समाजवादी मोर्चा बनाउने बारे कुरा चलेको थियो विविध कारणले त्यति बेला सम्भव भएन तर यहाँसम्म आइपुग्दा एउटा राम्रो पक्ष के भएको छ भने कमरेड विप्लवले नेतृत्व गरेको नेकपा पनि यो मोर्चामा सामेल भएको छ र यसको गुणात्मक र क्रान्तिकारी महत्त्व छ हामी अलिकति पार्लियामेन्ट्री पोलिटिक्समा अलि बढी लागेकामा केही धुलो मैलो जम्मा भएको छ सायद कमरेड विप्लव जस्ता पार्टीहरू यहाँ मोर्चामा आउँदा हाम्रो धुलो मैलो सफा गर्न पनि मद्दत हुन्छ भन्ने मलाई लाग्छ त्यस अर्थमा आजको यो मोर्चा गठन र घोषणाको दूरगामी महत्त्व छ भन्ने म ठान्छु यो क्षणिक र आवेगमा गरिएको छैन धेरै ठुलो सङ्घर्ष त्याग दुःख कष्ट गल्ती कमजोरी ती सबैबाट पाठ सिक्दै फेरि इतिहासमा अग्रगमनका पक्षमा प्रतिगमनका विरुद्ध एउटा नयाँ आन्दोलन सुरु गर्ने सङ्कल्पको साथ प्रतिबद्धताको साथ यो गठन भएको छ र मैले फेरि पनि साथीहरूले भने जस्तै म पनि दोहोऱ्याउन चाहन्छु कोही पनि अग्रगमनका पक्ष प्रगतिशील पक्ष वामपन्थी पक्ष सङ्घीय गणतन्त्रका पक्षधर हामी यो मोर्चाबाट बिल्कुल घबराउनु पर्ने आवश्यकता छैन बरु मैले अघि नै भने आउनुहोस् हात मिलाउँ र यो देशलाई नयाँ बनाउने सङ्कल्पका साथ अगाडि बढौँ र म के भन्न चाहन्छु भने अहिले हामी परिवर्तनका पक्षधर
दशकौं देखि झन्डै 70-75 वर्ष देखि विभिन्न खालका संघर्ष र बलिदानको श्रृंखलाबाट गुज्रेका पार्टी र नेताहरूलाई विचार र प्रवृत्तिलाई बदनाम गर्ने र यो परिवर्तन जो हजारौं शहीदहरू र बेपत्ता योद्धाहरू क्रान्तिकारीहरूको त्याग तपस्या र बलिदानबाट आएको परिवर्तनलाई होच्याउने अपमानित गर्ने ह्युमिलिएट गर्न खोज्ने अराजक र प्रतिगामी प्रवृत्तिका केही मान्छेहरूले टाउको उठाउन खोजेकै छ के कुरा साँचो हो भने यो मोर्चा तिनका विरुद्ध युद्धको घोषणा भने पक्कै पनि हो यो मोर्चा सबैसँग बराबरी वाला मोर्चा होइन 70-75 वर्ष संघर्ष गरेर जेल नेल यातना त्याग र बलिदानका कीर्तिमान कायम गरेर स्थापित भएको जनताको अधिकार खोसेर फेरि देशलाई प्रतिगमनको फेरि देशलाई हिजकै सामन्ती निरंकुशतातिर फर्काउन चाहनेहरूका विरुद्ध एउटा नयाँ अभियान र युद्ध पक्कै पनि हो तिनीहरूलाई चुनौती पक्कै पनि हो हामीलाई सहय छैन जनताको त्यति लामो संघर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धि उल्ट्याउन खोज्ने र त्यसलाई निस्तेज पार्न खोज्ने प्रतिक्रान्तिकारीहरूका विरुद्ध प्रतिगमनकारीहरूका विरुद्ध देशलाई फेरि अँध्यारोतिर 250 वर्षसम्म सामन्तवादले देशलाई कहाँ पुर्यायो हामी त्यही फोहोरको डङ्गुर स्वर गर्नु स्वर्नु पर्ने बाध्यतामा अहिले पनि छौँ बाँकी जनताको पक्षमा प्रगतिशील र वामपन्थीको पक्षमा उनीहरूलाई एकताबद्ध गर्ने यो अभियान हो त्यसकारण म 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौताका पक्षधर संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने पक्षमा कुनै न कुनै रूपले भूमिका खेलेका सबै शक्तिहरूलाई आउनुहोस् हातेमालो गरौँ र यो देशलाई फेरि अराजकताको निरङ्कुशताको सामन्त्यवादको अँध्यारोतिर लान चाहने विचार प्रवृत्ति र शक्तिका विरुद्ध सङ्घर्षको मैदानमा अगाडि बढौँ भन्न चाहन्छु कमरेडहरू र मित्रहरू हामीले शान्ति सम्झौता गर्दै गर्दा संविधान सभाबाट संविधानको घोषणा गर्दै गर्दा चाहिँ संविधानकै अङ्गको रूपमा शान्ति सम्झौतालाई बनायौँ त्यति बेलाका सात राजनीतिक दल र त्यति बेलाको नेकपा माओवादीको बिचमा समझदारी भएर सहमति भएर विस्तृत शान्ति सम्झौतालाई हामीले संविधानको अङ्ग बनायौँ खालि अन्तरिम संविधानको मात्रै अङ्ग बनाएको होइन हामीले 72 संविधानको पनि त्यसलाई अङ्ग बनायौँ र हामीले धेरै गम्भीर र जटिल प्रश्नहरूको समाधान गर्दै अहिले शान्ति प्रक्रियाका केही बाँकी काम टुङ्ग्याउने अन्तिम चरणतिर हामी जाँदैछौँ कमरेडहरू र मित्रहरू यहाँहरूलाई थाहा छ केही शक्तिहरू त्यो विस्तृत शान्ति सम्झौतालाई निस्तेज पार्ने त्यसलाई कुनै न कुनै रूपले अपमानित गर्ने र त्यसलाई प्रतिक्रान्तिका लागि त्यसलाई गलत ढङ्गले व्याख्या गर्ने कोसिस भइराखेको छ त्यसकारण यो समाजवादी मोर्चा नेपाल शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने र त्यसलाई बिथोल्न खोज्ने प्रतिगामीका विरुद्ध एउटा चुनौती पनि हो र त्यही रूपमा यसलाई बुझ्न जरुरी छ र म सबै शक्तिहरूलाई जो हिजो हामीले यो ऐतिहासिक उपक्रममा भूमिका खेल्यौँ सबैलाई आउनुहोस् एकताबद्ध भएर जाउँ भन्न चाहन्छु र मैले अब धेरै लामो व्याख्या गर्नु छैन साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ म के भनेर टुङ्ग्याउन चाहन्छु भने यो समाजवादी मोर्चा नेपाल बनाउन हामीले लामो छलफल बहसको प्रक्रियाबाट गुज्रेको यो हठात गरिएको होइन नेकपा बनाउने बेला जस्तो तुरुन्तै गरिएको छैन यो लामो छलफल बहसपछि बनेको छ तैपनि आज बिहान राष्ट्रिय सभागृहमा राख्ने भनियो कार्यक्रम मलाई अलिअलि मनमा के थियो भने
साथीहरु चाहिँ अलिकति अन्योल अलिअलि निराशामा छन् कि यो हल पनि नभरिने हो कि बडो चिन्तामा थिए फेरि म आजै किनभने पूर्वी नेपालमा का केही जिल्ला खास गरी सङ्खुवासभा पाँच थर र ताप्लेजुङमा अस्ति अविरल वर्षाबाट आएको बाढीका कारणले निकै ठुलो धनजनको क्षति भयो मैले तीन बजे भनिएको यो कार्यक्रमलाई हामीले सल्लाह गरेर चार बजे सार्यौँ तर पाँच थर ताप्लेजुङ र सङ्खुवा सभामा बाढीबाट भएको धनजनको क्षतिको निरीक्षण गर्दा चाहिँ चार बजे पनि आउन सकिने स्थिति देखिएन र मैले माधवजीलाई फोन गर्ने सोचेको थिएँ तपाईँहरू चलाउनुहोस् म चाहिँ त आइ नपुग्ने जस्तो देखियो पाँच छ बल्ला जस्तो छ भन्न खोज्दै थिएँ तर अब विडम्बना भनौँ कि दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ पाँच थर र ताप्लेजुङ मौसम यति खराब भयो कि हेलिकप्टर जानै सकेन अनि हामी सङ्खुवा सभामा मात्रै त्यहाँको क्षतिको विवरण बुझेर हामी विराटनगर आयौँ विराटनगरबाट चाहिँ हेलिकप्टरमा तेल भर्दा गर्दा पनि यहाँ आउन चाहिँ पाँच साढे पाँच हुने जस्तो देखियो हेलिकप्टरबाट आउँदा ढिलो हुने त्यसपछि सेक्युरिटीसँग कुरा गऱ्यौँ यदि जहाजमा भयो भने तिस पैँतिस मिनटमा पुगिन्छ सायद भ्याइन्छ बाई द वे चाहिँ यो फेरि श्री एयरलाइनको परेछ जहाज ठ्याक्कै त्यही बेलामा राम्रो के भने पाँचवटा सिट खाली पनि रहेछ त्यसले फेरि पच्चिसै मिनटमा ल्याउँदो रहेछ काठमाडौँ विराटनगरबाट यो सबै लक्षण राम्रो हुँदै आएको देख्दा र यहाँ यो गेटभित्र बस्दा त बाहिरै कार्यकर्ता र समर्थकहरूको भिड देखेपछि मैले के ठाने भने समाजवादी मोर्चा नेपालको घोषणा सभा मात्रै होइन यो मोर्चाको औचित्य इतिहासमा स्थापित भइसक्यो हामी सबैमा एउटा नयाँ उत्साह स्थापित भइसक्यो त्यसकारण यसलाई अब एउटा अभियानको रूपमा लैजाने हामीले जसरी भनेका छौँ सरकारबाट सदनबाट र सडकबाट सबैतिरबाट प्रतिक्रान्ति र प्रतिगमनका विरुद्ध राष्ट्र र जनताका पक्षमा एउटा नयाँ अभियानको थालनी आजबाट भयो हामी सडकमा पनि जानेछौँ सदनमा पनि यहाँहरूलाई थाहा छ यो पटक मैले आफू कार्यकारी प्रमुख भइसकेपछि जनतालाई प्रत्यक्ष दिने सेवाको पक्षमा चाहे त्यो विदेशमा भएका लाखौँ नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा होस् चाहे विद्यालयमा पाठ्य पुस्तक समयमा पुर्याउने कुरा होस् चाहे अर्थतन्त्रका समस्याहरू समाधान गर्न लगातार मौद्रिक नीति र वित्तीय नीतिको बिचमा सामञ्जस्य कायम गर्ने कोसिस गरेर होस् र अनि सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध एउटा नयाँ आन्दोलन दृढताको साथ अगाडि बढाउने पक्षमा हो तपाईँहरूले देख्नुभएको छ पहिला पहिलाको सरकारभन्दा यो सरकार गम्भीर ढङ्गले राष्ट्र र जनताको पक्षमा खडा छ र भर्खरै भएको भारत भ्रमणले पनि केही मान्छेलाई अलि सफलता देखेर इरिटेसन भएको हुनसक्छ तर नेपाल राष्ट्र र जनताको पक्षमा एउटा नयाँ उपलब्धिका साथ हामी भ्रमणमा एउटा सहमति समझदारी बनाएका छौँ त्यसकारण म सबै कमरहरूलाई र सबै मित्रहरूलाई नयाँ आत्मविश्वासको साथ आज देशभरि म विराटनगरमा एकैछिन बस्दाखेरि यति ठुलो उत्साह रहेछ त्यहाँ त समाजवादी मोर्चा आज घोषणा हुने भयो भनेर केही साथीहरूले मलाई ल है कमरेड यसले त एउटा देशैभरि नयाँ ल्याएको छ लहर अब लहर ल्याउने नै हो निराशा पस्त हिम्मती यो सबैलाई सिद्ध्याएर नयाँ उत्साहको साथ नयाँ एकताको साथ प्रतिगमनका विरुद्ध आउने दिनमा एउटा नयाँ लडाइँ छेड्ने नै हो यही अपिल तपाईँहरूसँग गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन।